एवरीवन नमस्ते यहाँलाई स्वागत छ नेपाली मम्स स्टुडियोमा सो आज तपाईँले मेरो गेटअप हेरेरै थाहा पाइसक्नुभयो होला आज तपाईँहरूसँग म के सेयर गर्दैछु आज म तपाईँहरूसँग नेपाली क्रिस्चियन ब्राइड मेकअप लुक्स हजुरहरूसँग सेयर गर्दैछु सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सहायता गर्नुहोला यो चाहिँ सजिलै मेरो घरमा भएको हामी प्रत्येकको घरमा हुने प्रोडक्टबाट मैले यो सिम्पल मेकअप लुक्स निकालेको छु तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई कमेन्ट बक्समा आएर बताउनुहोला यति भन्दै मेरो भिडियोमा अझै तपाईँहरू आज अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् तपाईँहरूको मन परे तपाईँहरूको साथीहरूसँग सेयर गरिदिनुहोस् भन्दै मेकअप स्टार्ट गरौँ हुन्छ यहाँनिर म मेकअप स्टार्ट गर्न गइरहेको छु सो मैले यहाँनिर न्यू लुकको टोनर लिएको छु यसलाई मजाले अनुहारमा स्प्रे गरेर मैले मेरो हातको सहायताले यसलाई मैले ब्लेन्ड गरेको छु तपाईँहरू देख्न सक्नुहुन्छ सो यहाँनिर मैले फेरि भिटामिन ई लिएको छु भिटामिनलाई मजाले अनुहारमा लगाएर मेरो हातकै सहायताले यसलाई नि म मजाले ब्लेन्ड गर्नेछु हामीले यो भिटामिन सी भिटामिन ई सिरम हामी अनुहारमा लाउँदाखेरि चाहिँ मजाले हाम्रो अनुहारलाई साइनिङ अनि ग्लोइङ देखाउँछ होइन कुनै पनि मेकअप गर्दाखेरि हजुरहरूले सिम्पलै मेकअप गर्दै हुनुहुन्छ भने पनि यो भिटामिन ई सिरम लाउनु भने अनुहारमा एकदमै अर्कै खालको इफेक्टिभ अनुहार देखिन्छ सो यहाँनिर मेरो आइब्रोजलाई म आइब्रो पेन्सिलले फिल गर्दैछु अब यहाँनिर म कन्सिलर लाउँदैछु मेरो आइज कन्सिलर अब यो कन्सिलरलाई म मजाले ब्युटी ब्लेन्डरको हेल्पले मजाले म यसलाई ब्लेन्ड गर्नेछु यो तपाईँले यो ब्युटी ब्लेन्डर युज गर्नुभन्दा अगाडि पहिला सुरुमा चाहिँ हल्का पानी स्प्रे गरेर तपाईँले युज गर्नु भने मजाले यो ब्लेन्ड हुन्छ देख्न सक्नुहुन्छ यसलाई मजाले हामीले ब्लेन्ड गर्नुपर्छ यहाँ मैले ब्लेन्ड गरेर सकिसकेको छु अब यहाँनिर म म्याक्सको बिबी क्रिम युज गर्दैछु मजाले यसलाई म अनुहारमा युज गर्नेछु यहाँनिर मैले आइब्रोलाई सेप दिनलाई मैले ह्यान्डकै सहायताले मजाले यसलाई यहाँनिर ब्लेन्ड अनुहारले यसलाई मजाले सेप दिँदैछु तपाईँहरूले तपाईँहरूसँग छ तपाईँहरूलाई आउँछ भने तपाईँले ब्रसकै सहायताले पनि यसरी तपाईँले आफ्नो आइब्रोजलाई सेप दिन सक्नुहुनेछ सो मलाई त फिङ्गरले नै एकदम सजिलो लाग्छ म अहिले फिङ्गरले गरेको छु अनि अब यसलाई मजाले म ब्युटी ब्लेन्डरको हेल्पले 5-6 मिनट लाएर मजाले यसलाई म ब्लेन्ड गर्नेछु हेर्नुहोस् हाम्रो मजाले ब्लेन्ड भइसकेको छ अब यतिको भइसकेपछि चाहिँ मेरो अब म हामी आई मेकअपतिर जानेछौँ अब यो आई मेकअप गर्नुभन्दा अगाडि मेरो आँखा अलिक ठुलो छ सो मेरो आँखाको इनर कर्नरदेखि माथि आइब्रोको इनर कर्नरसम्म म यहाँनिर टेप लाउने छु तपाईँहरूसँग जुन टेप छ तपाईँहरूसँग जे छ तपाईँले त्यसरी काम चलाउ गर्न सक्नुहुनेछ मसँग ब्ल्याक टेप थियो सो मैले यसैलाई युज गरेको छु र म काटेर मजाले सानो बनाएर दुईतिरै म उत्तिकै लेभलमा यो टेपलाई टाँस्नेछु सो मैले यहाँबाट मैले एउटा ब्राउन कलर लिएको छु त्यो ब्राउन कलर लास्टमा मैले देखाएको सो यो ब्राउन कलरलाई म मजाले मेरो आइजमा जसरी हामीले गाजर लाउँदाखेरि कोर्न निकाल्छौँ त्यसरी नै मैले कोर्न निकाल्छु किनभने हजुरहरूको आँखा ठिक्कको छ बाहिर निस्केको छैन बाहिर निस्केको छ भित्र पसेको छैन भने तपाईँले यसो गरिरहनु पर्दैन किनभने मेरो आँखा अलिक गहिरो छ त्यही कारणले यसलाई यसरी हामीले गऱ्यौँ भने अलिकति हाम्रो बाहिर निस्केको लुक्स यसले दिन्छ सो त्यही कारणले मैले यसलाई स्मोकी तरिकाले स्मोकी आई बनाउनलाई मैले यसलाई यसरी लिएको छु सो यहाँनिर मैले लुज पाउडर छ त्यो लुज पाउडरलाई मजाले ब्रसको हेल्पले गर्न खोज्दै थिएँ तर इजी भएन औलाकै हात सहायताले मलाई मजाले मेरो आइजमा ब्लेन्ड गरिरहेको छु तपाईँले देख्न सक्नुहुन्छ अब यो भइसकेपछि यहाँबाट मैले अघि लिएकै ब्राउन कलर लिँदैछु यो ब्राउनलाई यो कलरलाई मजाले मेरो आइजमा मजाले यसलाई म ब्लेन्ड गर्नेछु ब्रसको हेल्पले
यहाँ अलग डिफरेंट देखे सरी क्योंकि मेरे मोबाइल बड़ा मैं ये मोबाइल को फ्रंट कैमरा बड़ा मैं रेकर्ड होना अलग क्वालिटी तलमाथि भएको छ। सो त्यसलाई माइन्ड नगरिकन तपाईहरुले यसरी नै कुनै बेला मेकअप गर्ने चान्स पाउनु भयो गर्दिने चान्स पाउनु भयो या गरेरै कतिको बानी हुन्छ टिकटक बनाउने। सो यसरी नै तपाईहरुले इजी तरिकाले घरमै भएको थोरै सामानहरुले तपाईहरुले गर्न सक्नुहुनेछ। बोल्दा बोल्दै धेरै बोल्छु। सो यहाँनेरि मैले गोल्डन कलरको आई स्याडो लिएको छु। यो गोल्डन कलरको आई स्याडोलाई म मजाले यहाँनिर ब्लेन्ड गरिदिँदैछु मेरो आँखामा। तपाईँले अर्कोतिर पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् र मजाले हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ। अब यहाँनिर म आइलाइनर युज गर्न गइरहेको छु। हजुरहरूको आँखा ठुलो छ भने तपाईँले पातलो एउटै लाइनमा सर्लक्क पारेर पातलो तपाईँले आइलाइनर युज गर्न सक्नुहुनेछ। यदि तपाईँको आँखा सानो छ भने अलि योभन्दा अलिकति बाक्लो मोटो गाजल तपाईँले लाउनु भयो भने अलिक राम्रो हुन्छ। यसमा त्यो चाहिँ हाम्रो आँखामा डिपेन्ड पर्ने कुरा हो। अब यो एयरबोर्डको सहायताले अघि मैले माथि जुन आइब्रोजलाई आइब्रोज कलर जुन युज गरेको छु त्यसैलाई म मेरो तल गाजर लाउने साइडको बाहिर भागमा मजाले मैलाई ब्लेन्ड गर्नेछु। यसले चाहिँ हाम्रो आँखालाई एकदमै स्मोकी लुक्स दिन्छ। हेर्नुहोस् यतिको हामीले बनाउनु पर्ने हुन्छ। सो तपाईँले नर्मली बाहिर पनि तलबाट लाउने गाजर भेट्नुहुन्छ, यो चाहिँ मेरो आफ्नै घरमा बनाएको गाजल हो। यसले चाहिँ हाम्रो आँखालाई एकदमै फाइदा गर्छ। सो यहाँनिर मैले लोटसको हाइलाइटर पाउडर युज गरेको छु मेरो आइब्रोजको तल। यसले चाहिँ एकदमै आई मेकअपलाई एकदमै यसलाई ब्राइट देखाउँछ। यसले राम्रो यसको फिनिसिङ हुन्छ, राम्रो देखिन्छ। सो यसलाई मजाले मैले ब्रसको हेल्पले यसलाई ब्लेन्ड गर्नेछु। देख्न सक्नुहुन्छ। अब यहाँनिर म मस्कारा युज गर्दैछु। मजाले मस्कारा यहाँनिर मैले फल्स आइब्रो युज गर्दैछु। हेर्नुहोस् हाम्रो लुक्स कस्तो राम्रो भएको छ। सो यहाँनिर म अब लिपस्टिक युज गर्न गइरहेको छु, यो पिङ्क कलरको लिपस्टिक हो। व्हाइटमा पिङ्क कलर एकदमै राम्रो देखिन्छ। सो रेड पनि सुहाउँछ तर मलाई रेडभन्दा पिङ्क मनपर्छ। मैले पिङ्क युज गरेको छु, हजुरले रेड युज गर्न सक्नुहुनेछ नर्मली। अब यहाँनिर मैले मेरो हाइलाइटर लगाएको छु मेरो फेसलाई लास्ट लुक्स दिनलाई। हेर्नुहोस् हाम्रो मेकअप फिनिस भएको छ। मैले मेरो कपाललाई सेट गरेको छु, इयररिङ्स पनि युज गरेको छु। हेर्नुहोस् आजको भिडियो यहाँलाई कस्तो लाग्यो प्लिज मेरो कमेन्ट सेक्सनमा आएर भन्नुहोला। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई।